इन्टरनेटको प्रयोग हामीले नियमित रूपमा गरिरहेका हुन्छौँ तर म्याक्सिमम रूपमा हामीले आफ्नो मोबाइलमा इन्टरनेटलाई प्रयोग गरिरहेका हुन्छौँ अझ भनौँ मोबाइलमा हामीले धेरैजसो वाइफाई नेटवर्कको थ्रु इन्टरनेट चलाइरहेका हुन्छौँ तर कहिलेकाहीँ हामीले इन्टरनेट चलाइरहँदाखेरि लामो समयसम्म इन्टरनेटको प्रयोग गर्दाखेरि हाम्रो मोबाइलमा इन्टरनेटको जुन स्पिड आउनुपर्ने हो त्यो स्पिड आए जस्तो फिल हुँदैन आज मैले तपाईँलाई एउटा यस्तो सेटिङ बताउन गरेको छु जसलाई यदि तपाईँले आफ्नो मोबाइलमा गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा इन्टरनेटको स्पिडलाई तपाईँले एकदमै धेरै बढाउन सक्नुहुन्छ यदि तपाईँले पनि फिल गर्नुभएको छ कि तपाईँको घरमा जुन वाइफाईको स्पिड छ त्यो स्पिड तपाईँको मोबाइलमा प्रपर तरिकाले आइरहेको छैन भने यो भिडियोलाई अन्तिमसम्म होला जुन सेटिङ मैले बताउने छु त्यो सेटिङ तपाईँले गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले पनि आफ्नो मोबाइलमा वाइफाईको स्पिडलाई एकदमै धेरै बढाउन सक्नुहुन्छ यदि तपाईँले पनि यसबारे जान्न चाहनुहुन्छ चा कि कसरी हामीले यसलाई गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साइडमा रहेको बेलायकन प्रेस गरेर अल नोटिफिकेसन अन होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन् नमस्कार म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु ल साथै टपिक सुरु गरौँ साथीहरू अगाडि बढ्नु त पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला 500 लाइक को टार्गेट छ पुरा गरिदिनु होला अब लागु डाइरेक्टली मोबाइल र जानु कि यो सेटिङ के हो जसलाई गरेर हामीले आफ्नो मोबाइलमा इन्टरनेटको स्पिडलाई बढाउन सकिन्छ तर साथीहरू अगाडि बढ्न त मैले तपाईँलाई एउटा कुरा के क्लियर गरिदिन चाहन्छु भने जुन सेटिङ जुन मैले बताउनु गइरहेको छु यो सेटिङले तपाईँको मोबाइलमा मात्रै काम गर्नेछ यो सेटिङमा चेन्ज गरिसकेपछि तपाईँले आफ्नो वाइफाईको इन्टरनेट जुन युज गर्नुहुन्छ घरमा राउटर त्यो राउटर को स्पिडमा भने यसले धेरै फरक पार्दैन तर तपाईँको मोबाइलमा भने इन्टरनेटको स्पिडलाई यसले इन्क्रिज गरेको हुन्छ अब लाग मोबाइलतर्फ हेर्न सक्नुहुन्छ साथीहरू हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ सबैभन्दा पहिले पनि तपाईँलाई मैले वाइफाईको देखाउन चाहन्छु कुन कनेक्सन मैले जोडेको छु हेर्न सक्नुहुन्छ टेक्निकल भ्यू भनेर हाम्रो कनेक्सन सेटअप भएको छ अब यही कनेक्सनमा मैले तपाईँलाई इन्टरनेटको स्पिड चेक गरेर देखाउनेवाला छु अब जस्ट यहाँनिर हामीले फास्ट डट कम गराएर यसको इन्टरनेटको स्पिड चेक गरौँ ल हेर्नुसँग चाहिँ लगभग थर्टी एमबिपिएस देखाइरहेको छ अब यो स्पिड हामीले इन्क्रिज गर्नुको लागि तपाईँको घरमा जति एमबिपिएसको स्पिड भए तापनि यो सेटिङ गरिसकेपछि केही न केही इन्टरनेटको स्पिडमा फरक पर्छ त्यसको लागि डाइरेक्टली अब हामी सेटिङमा जान सकिन्छ यहाँसँग चाहिँ वाइफाईको सेटिङ रहेको छ यसमा टच गरिदिनु लगातार यहाँ टच गरिसकेपछि हामी डाइरेक्टली कनेक्टेड कनेक्सनमा आउँछौँ टेक्निकल भ्यूमा नै जुन इन्टरनेटमा तपाईँ जोडिनु भएको छ त्यसैमा मात्रै यो चेन्जेस गर्न जरुरी हुन्छ र यतापट्टि हेर्नसक्नु चाहिँ अप्सन रहेको हुन्छ यसमा टच गर्नुभयो भने तपाईँ भित्र विभिन्न अप्सनमा जान सक्नुहुन्छ अथवा तपाईँले कतिपय मोबाइलमा फेरि यसमा लगातार टच गरिराख्दाखेरि पनि त्यो अप्सनहरू खोल्न सकिन्छ जस्ट यसमा कुनामा मैले टच गरेँ यहाँ टच गरेपछि अलिकति डाउनमा आउनु होला यहाँ हेर्न हेर्नसक्छ प्रोक्सी भनेर लेखेको छ यसका तल हेर्न हेर्नसक आइपी सेटिङ भनेर रहेको छ हामीले आइपी सेटिङमा नै चेन्ज गर्नुपर्ने हुन्छ धेरैजसो हाम्रो डिएचसिपी रहेको हुन्छ डाइनामिक होस्ट कन्ट्रोल प्रोटोकल र यसको भन्दा हामीले डाइनामिकल्ली नभएर स्ट्याटिकल्ली हामीले इन्टरनेट कनेक्सन सञ्चालन गर्ने हो त्यसको लागि स्ट्याटिकमा टच गरिदिनु होला र स्ट्याटिकमा टच गरेपछि हेर्न सकिन्छ यहाँ डिएनएस वान र डिएनएस टू आएको छ हो यहाँनिर नै ट्रिक छ एउटा साथीहरू डिएनएसको हामीले जुन सर्भरको लिङ्क छ यसलाई हामीले आइपि एड्रेसलाई चेन्ज गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले मैले भन्न खोजेको जुन आईपी एड्रेस छ त्यही नै चेन्ज गर्नु होला जस्तै टु जिरो एट पोइन्ट सिक्स सेभेन पोइन्ट टु टु पोइन्ट टु टु 208.67.222.222 जिरो एट डट सिक्सटी सेभेन डट टू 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 डट टू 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 गराएर राखिदिनु होला र डिएनएस टूमा पनि त्यस्तै एउटा आइपिएड्रेस राख्नुपर्ने हुन्छ त्यसको लागि पनि तपाईँले टु जिरो एट डट सिक्स्टी सेभेन डट टु टु जिरो टु डट टु टू जिरो यहाँहरूसँग यही राख्ने हो तपाईँले अरू केही नराख्नु होला एट डट सिक्स डट टू टू डटर टु टू जिरो डिएनएस वान र टूमा यो सम्पूर्ण सेटिङ गरेपछि यहाँबाट टिक लगाइदिनु होला यति नै थियो एउटा सेटिङ अब हेर्न हेर्नसक्छ फेरिबाट कनेक्ट भएको छ एकपटक यो रिस्टार्ट भएर फेरिबाट कनेक्ट हुन्छ यति गरिसकेपछि अब हाम्रो सम्पूर्ण सेटिङ भएको हुन्छ यहाँ गएर चेक पनि गर्न सकिन्छ हामीले हेर्न चाहिँ यहाँ सेट भइसकेको छ अब यति भइसकेपछि हामी ब्याक आउनु पर्ने हुन्छ र फेरिबाट म देखाउन चाहन्छु तपाईँको हाम्रो जुन इन्टरनेट छ टेक्निकल भ्यू नै जोडिएको छ अब डाइरेक्टली हामी फेरि क्रोममा आउँ क्रोममा आइसकेपछि मैले यसलाई रिफ्रेस गराएर तपाईँलाई देखाउन चाहन्छु ल हेर्न सक्नुहुन्छ साथीहरू थर्टी सेभेन समथिङ थियो त्यतिखेर र अहिले हामीले इन्टरनेटको जब यो सेटिङ चेन्ज गऱ्यौँ अटोमेटिकली यो इन्क्रिज भएको हुन्छ तपाईँले यसलाई रिपिटेडली रिफ्रेस गरेर हेर्नुभयो भने पनि अटोमेटिकली इन्क्रिज भएको फिल गर्नु रहेछ र साथीहरू एउटा कुरा बुझ्नु होला यो हामीले आफ्नो मोबाइलमा मात्रै यो पोसिबल हुन्छ मोबाइल बाहेक अरू डिभाइसहरूमा भने यो स्पिड इन्क्रिज हुन्न तपाईँले जुन मोबाइल युज गर्नुहुन्छ त्यसमा स्ट्याटिकल्ली जुन हाम्रो जति पनि डाटाहरू हामीले डाउनलोड गरेर वाच गरिरहेका हुन्छन् त्यसको स्पिडलाई यसले इन्क्रिज गरिदिन्छ साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट यो सेटिङ गरिसकेपछि सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइलमा इन्टरनेटको स्पिडलाई इन्क्रिज गर्न सक्नुहुन्छ साथीहरू आशा गर्दछु यो भिडियो तपाईँलाई मन परेको छ भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल भ्यु सेभेन्टी वान इन्स्टाग्राम आइडीमा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियो भेट्नु छ धन्यवाद